नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र सिंह भण्डारी। उहाँ नेपाल प्रहरीका पूर्व एआइजिपी हुनुहुन्छ, अर्थात् अतिरिक्त प्रहरी महानिरीक्षक पूर्व। त्यसैगरी उहाँ एउटा अनुसन्धानविद हुनुहुन्छ, सिआइबीको संस्थापक निर्देशक। अपराध अनुसन्धानको क्षेत्रमा उहाँले राम्रो, अब्बल, उल्लेख्य योग्य काम गर्नुभएको छ। शिक्षा र अनुभव दुवै हिसाबले अपराध अनुसन्धानको क्षेत्रमा नाम कमाउनुभएका अनुभवी राजेन्द्र सिंह भण्डारीसँग आज म पूर्व अर्थमन्त्री अर्थात् तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले बजेट निर्माणको क्रममा अनधिकृत मानिसलाई प्रवेश गराई या सहयोग लिई करको दायरामा हेरफेर गरेको र मुलुकलाई ठुलो हानि नोक्सानी गरेको आम सञ्चारमा यसै गरी समाचारहरू आए। सीसीटीभी फुटेजको कुरा पनि आयो। प्रयोग भएको हो वा होइन यावत चर्चा, छलफल र बहसका विषय बने। फलत नेकपा माओवादी केन्द्रको तर्फबाट प्रतिनिधित्व गरेका अर्थमन्त्री जनार्दन शर्माले असार 22 गते अर्थमन्त्रीको पदबाट राजीनामा गर्न बाध्य भए। तत्पश्चात संसदको एउटा संसदीय विशेष समिति बन्यो। उनले अपराध गरेको हो वा होइन त्यसका लागि बुझबुझारत गर्ने अर्थात् छानबिन गर्ने र संसदको त्यो विशेष समितिले हिजो शुक्रबार एउटा प्रतिवेदन सार्वजनिक गर्यो। लामो 138 पेज बनाएर त्यो प्रतिवेदन सार्वजनिक गर्यो। त्यो प्रतिवेदनले भन्छ अनधिकृत मानिसको प्रयोग भएको देखिएन, अर्थात् सारमा आम मानिसको टिप्पणी रह्यो। जे आश गरिएको थियो त्यस्तै त्यस्तै भयो, किनभने यस्ता खाले संसदीय समितिहरूले केही लसारपाटो लाउँदैनन्, न अनुभव छ, झाडा टार्ने, मानिसको मुखमा बुझो लगाउने मात्रै काम हुन्छ। टिप्पणी यस्तो सुनियो। त आज म राजेन्द्र सिंह भण्डारीसँग अलिकति पृष्ठभूमि यहाँहरूलाई बताएँ। राजेन्द्र सिंह भण्डारी अपराध अनुसन्धानको क्षेत्रमा अनुभवले खारिएको, शिक्षाले ज्ञान प्राप्त व्यक्ति हुनुहुन्छ। यस्ता अपराधहरू जो राज्यमाथि ठुलो हानि नोक्सानी हुन्छ, कसरी अनुसन्धान गरिनुपर्छ र सरकारका र संसदको तर्फबाट भएका यी प्रयत्नहरू यथेष्ट भए या अरू अनुसन्धान गर्नुपर्ने विषयहरू हुन्। अलिकति विश्लेषण, सूचनामूलक र आम दर्शकलाई म बुझ्ने, बुझाउने प्रयत्नसहित उहाँसँग विषयलाई उठाउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद जीवरामजी। मैले अलिकति पृष्ठभूमि, यसै पनि मलाई बढी बोल्छ, बढी जान्ने हुन खोज्छ भनेर टिप्पणी पनि गर्छन्, तर मैले अलिकति पृष्ठभूमि बताउनै पर्यो, त्यस कारण यति विषय उठाएँ। अब जनार्दन शर्मा माओवादीका नेता, उनी अर्थमन्त्री भएको बेलामा अनधिकृत मानिसको प्रयोग पनि गरे र करको दायरामा लाभ लिन खोज्ने मानिसहरूलाई प्रयोग गरेर करको दायरामा व्यापक हेरफेर गरे। फलत मुलुकमाथि ठुलो हानि नोक्सानी भयो। यो चाहिँ राष्ट्रमाथिको एउटा गम्भीर अपराध हो। यसरी एक खालेले प्रश्न उठाए। अब संसदको जो जनताको थलो भनिन्छ, जनताका प्रतिनिधि चुनाव जितेर आएका छन्, त्यसको एउटा सबै खाले मिलाएर 11 सदस्यीय छानबिन एउटा समिति बन्यो। त्यसले हिजो त्यो प्रतिवेदन सार्वजनिक गर्यो। त्यसले कम्प्लिट चोख्याएको जस्तो देखिन्छ। तपाईँ एउटा अनुसन्धानविद, तपाईँ लामो अनुभव पनि प्राप्त छ तपाईँमा। यस्ता घटनाहरूमा कसरी अनुसन्धान गरिनुपर्छ र कुन प्रकृतिको त्यो कमिसन बनाउने हो कि अथवा यस्तै संसदीय समितिबाट यसको निर्क्युल गर्ने हो कि कसरी यसको टुङ्गो लगाउने, अर्थात् मुलुकमाथि घात भएको छ छैन त्यो बुझ्ने तरिका के हुन्छ बताइदिनुहोस् त। म यहीँबाट सुरु गरेँ कृपया।
धन्यवाद जीवरामजी। मूल रूपमा के हुन्छ भने यो विषय चाहिँ हो के हो, गर्न खोजेको के हो, त्यसमै दुविधा देखियो। अब खास भन्नुहुन्छ भने अनुसन्धान गर्ने र छानबिन गर्ने यो भिन्न भिन्न पाटो हो। छानबिन भनेको त्यसको आफ्नो एउटा लिमिटेसन हुन्छ। यो छानबिन यो सोधपुछ कक्षमा राखे जस्तै तपाईँ सोध्न जानुहुन्छ नि, इन्क्वायरी कक्ष भने जस्तै त्यो एउटा सीमित एउटा जानकारीमा लिने कुराहरू हुन्छन् त्यहाँ। होइन, यसलाई अनुसन्धानै गराउनु खोजेको हो, यो गम्भीर विषय हो, राष्ट्रलाई हानि नोक्सानी गर्ने विषय हो। अब कसैले त यसलाई चाहिँ राष्ट्रको चाहिँ सम्प्रभुतासँगै जोडिएको कुरो हो, यो गम्भीर प्रकृतिको अपराध हो भन्ने कुरो यो उठान गरिएको हो। जसरी चाहिँ संसदमा त्यो कुरा उठ्यो विषयवस्तु भने त्यो उठाएका विषयवस्तुको मूल रूपमा यसमा दुईवटा पाटो देखिन्छ। कृपया एउटा पाटो के देखिन्छ भने कि त्यहाँ अनधिकृत व्यक्तिको प्रवेश भयो। दोस्रो पाटो भनेको के भने त्यो व्यक्तिको जुन उपस्थिति छ त्यो उपस्थितिले करका दरहरूलाई हेरफेर गर्ने सम्मका कामहरू भए। यो दुईटा पाटो भयो। अनुसन्धान गर्ने क्रममा के हुन्छ भनेर भन्दाखेरि हामी के भन्छौँ भने जस्तो प्रमाण ऐन 2031 को दफा 3 मैले यहाँ अब प्राविधिक कुराहरूलाई एकदम आम नागरिकले चाहिँ बुझ्नै पर्ने हुन्छ। बहुत त्यहाँ तीनटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ अनुसन्धान गर्ने क्रममा। अर्थात् अनुसन्धान भनेको कुनै कुराहरूलाई इस्टाब्लिस गर्नु पर्यो। त्यहाँ विवाद छ, मुख नमिलेका कुराहरू छन् हैन। अब त्यहाँ मुख नमिलेका कुरा के भयो त भने अनधिकृत व्यक्तिको प्रवेश भयो र त्यो व्यक्तिले करका दायराहरू हेरफेर गर्यो। त्यो करका दायरा हेरफेर गरिसकेपछि त्यसले चाहिँ निश्चित व्यक्तिहरूले चाहिँ लाभ पुर्यायो। अब अहिले भन्नुपर्दाखेरि सदनमै उठेको शब्दै भन्नुपर्दाखेरि त चौधरी ग्रुपलाई त्यसले सहयोग पुर्यायो। विनोद चौधरी लगायत समूहलाई त्यो सांसदहरूले भनेको मैले भने अहिले फेरि। अब त्यो भइसकेपछि अब के हुन्छ, मैले तीनवटा कुरा अनुसन्धानमा हेर्नुपर्ने कुरा के हो भने सबभन्दा पहिला चाहिँ ठहर गर्नुपर्ने कुरा के हो भन्ने हुन्छ। त्यसलाई फ्याक्ट इन इस्यु भनेर भन्छ, प्रमाण ऐनले नै भनेको। अब ठहर गर्नुपर्ने कुरा एक, त्यो व्यक्तिको प्रवेश भयो वा भएन, त्यहाँ मुख मिलेन। तत्कालीन अर्थमन्त्रीजीले के भन्नु भने प्रवेश भएकै छैन भन्नु। ठिक। दोस्रो कुरो के उठ्यो त भनेर भन्दाखेरि प्रवेश पनि भयो र त्यो प्रवेशले निश्चित घरानालाई यो किसिमले फाइदा उठ्यो भनेर त्यहाँ तर्कसहित प्रमाणसहितहरू पेश भयो। भनेपछि अब यो ठहर फाइदा दिएको आधारहरू केही देखियो, करको दायरामा हेरफेर भएको देखियो। त्यो त देखियो। जस्तै तपाईँ सेनिटरी प्याडका कुराहरू उठाइए, विद्युतीय उपकरणहरूमा कर छुटका दिएका कुराहरू देखिए। त्यो त तपाईले स्थापित भएको विषय नै भइसक्यो। प्रमाणले प्रयोग भएको छ भन्ने देखियो। घटनाको नतिजा यसो हेर्दा घटनाको दुईटा पाटो हुन्छ। एउटा त घटना हुन्छ, इभेन्ट भनेर भन्छ, एउटा इफेक्ट हुन्छ। इफेक्टले त त्यो कुरो ठहर गरिसक्यो। त्यो कुरो त देखियो। भनेपछि सदृश्य प्रमाण देखिएन, तर इभेन्टले चाहिँ देखियो। अब हेर्नुहोस्, अब यो अनुसन्धान कसरी जानु पर्दथ्यो भन्ने मलाई के लाग्दछ भने अब ठहर गर्नुपर्ने कुरा के हो त भन्दाखेरि दुईटा, व्यक्ति प्रवेश र प्रभाव, इभेन्ट एन्ड इफेक्ट। भनेपछि अब प्रमाण ऐन अनुसार जानुपर्ने कुराहरूमा के हुन्छ भने अब त्यसो हो भने कुन चाहिँ कानुनलाई त्यसले आकर्षित गर्दछ त। जस्तो अर्थमन्त्रीज्यूले के गर्नु पर्दथ्यो भने यदि तपाईँहरू त्यसो भन्नुहुन्छ भने प्रवेश गरेको छैन भनेर उहाँले तत्कालै अर्थ मन्त्रालयका सबै साथीहरूलाई राखेर कुरो यस्तो उठ्यो संसदमा, मलाई प्रवेश गरे जस्तो लाग्दैन, त्यस्तो भयो कि क्या हो भनिसकेपछि अर्थ मन्त्रालय स्वयंले यहाँ अनधिकृत व्यक्तिको प्रवेश भएको हुन सक्ने कुरा उठ्यो। तसर्थ तत्सम्बन्धमा छानबिन गर्नका लागि नेपाल प्रहरीलाई पठाइदिनु पर्दथ्यो। विषय त्यहीबाट त्यसले सही कोर्स लिने थियो है। भनिसकेपछि अब त्यसपछि त्यसले के आकर्षित गर्यो? दुर्नियत भयो, अर्थात् त्यो प्रयोग भएन। दुर्नियत वा कुन मनसाय थियो भन्ने कुरा फेरि त्यसमा थप चर्चा गरौँला। घटनाक्रमको पहिला जाउँ हामी। अब त्यसलाई त्यहाँ गइदिएको भयो के हुन्थ्यो भनेर भन्दाखेरि त्यो एउटा कोर्स लिन्थ्यो, इन्भेस्टिगेसनको कोर्स लिन्थ्यो। के ऐन आकर्षित हुन्थ्यो त्यो भन्दाखेरि नेपालको जुन कानुन छ त्यो कानुनले चाहिँ सार्वजनिक अपराध ऐनले के भन्छ भने कुनै पनि अनधिकृत व्यक्तिको सार्वजनिक स्थलहरूमा सार्वजनिक सरकारी कार्यालयमा प्रवेश गर्नु हुँदैन। त्यो भयो भने कसुर हुन्छ। अब त्यो कसुर भयो भनेपछि त प्रहरीले के गर्ने भयो भने तत्कालै ती सबै कुराहरूमा अनुसन्धान अगाडि बढाउँथ्यो,
सीसीटीभी त त्यति बेलै फेला पर्दथ्यो, त्यो व्यक्ति त्यति बेलै पक्राउ पर्दथ्यो, जो व्यक्तिलाई शङ्का गरिएको छ, जो अहिले भाग्यो भनेर भनिएको छ। भनेपछि त्यसले अनुसन्धानले एउटा गन्तव्यमा पुर्याउँदथ्यो र ठहर गर्नुपर्ने कुरा जुन मैले भने र त्यो ठहर गर्नुपर्ने कुरासँग सम्बद्ध कुराहरू जुन हुन्छ, मैले अर्को पाटो भन्दैछु, त्यसलाई रिलिभेन्सी भनेर भन्छ। इस्टाब्लिस गर्नुपर्ने कुरा सँगसँगै एउटा रिलिभेन्सी आउँछ, त्यसलाई सम्बद्धता भन्छ। ठहर गर्नुपर्ने कुरा एक, सम्बद्धता दुई, तेस्रोमा के हुन्छ भने ग्राह्यता भनेर भन्छ, एक्सेप्टेबिलिटी। अब त्यो ग्राह्यता भनेको के हो भने त्यो कानुनभित्रको दायरामा त्यसलाई ल्याएर पक्राउ गर्ने, त्यो चाहिँ प्रमाणका रूपमा त्यसलाई चाहिँ त्योसँग सम्बन्धित प्रमाणहरूको सङ्कलन गर्ने। त्यो भइसकेपछि के हुन्थ्यो भने त्यो एउटा नेचुरल प्रोसेसमा गएर प्रहरीको अनुसन्धानले त्यसलाई टुङ्ग्याउँथ्यो, त्यो विज्ञताको प्रयोग हुन्थ्यो। भनेपछि अब त्यहाँ कुरो के भयो भने त्यो विवादमा अनावश्यक धेरै दिनसम्म त्यहाँ छलफल भयो, भएकै छैन भन्ने कुरो आयो। त्यो भइसकेपछि अब दोस्रो पाटोमा जाउँ। दोस्रो पाटो भनेको के हो भने भन्दाखेरि करका दायराहरूको हेरफेरको कुरो आयो। अब हेरफेरको कुरोहरू त तपाईँको बजेटको रातो पुस्तिकाहरूमा पनि त्यो कुरो देखिए, बदनेतका कुराहरू, यी कुराहरू देखियो। यो हेर्नुहोस् नभए भने अब यदि त्यसो हो भने त्यसले अर्को कोर्स लिन सक्दथ्यो। त्यो कोर्स के लिन सक्दथ्यो भनेर भन्दाखेरि यदि त्यसो हो भने त्यसमा कसको बदनियत देख्यो, त्यहाँ चाहिँ दुरुपयोग भएका कुराहरू के भयो भनेर भन्ने कुराहरूमा पनि त्यसले जान सक्दथ्यो। त्यो भनेको के भने तपाईँको भ्रष्टाचारको कुरा उठ्यो। यहाँ करको दायरामा हेरफेर सम्बन्धीका कुराहरूमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 6, 7, 8ले के व्यवस्था गरेको छ भने त्यहाँ बिचौलिया शब्द पनि प्रयोग गरेको छ नि। पहिलो पटक बिचौलियालाई पनि कारबाहीको दायरामा अख्तियार ऐन जुन छ निवारण भ्रष्टाचार सम्बन्धीको, त्यसमा उल्लेख गरिएको छ। त्यहाँ बिचौलिया प्रयोग गरेर करलाई प्रभाव गर्ने, राजस्वलाई प्रभाव गर्ने कामहरू, चोहट गर्ने कामहरू भए वा निश्चित कसैलाई लाभ पुर्याउने किसिमले बदनेत भयो भने त्यो भ्रष्टाचार जन्य कसुर हुनेछ भनेर भनेपछि अब त्यो कोर्समा जान सक्दथ्यो। भनेपछि दुईटै कुरा एकैचोटि उठाउन सकिन्थ्यो। अनधिकृत प्रवेशमा चाहिँ नेपाल प्रहरीले अनुसन्धान गर्न सक्दथ्यो। त्यो सरकारवादी मुद्दा हुन्थ्यो, फौजदारी मुद्दा हुन्थ्यो, प्रमाण पुर्याउने जिम्मा पनि उसैको हुन्थ्यो। प्रमाण ऐन 2031 अनुसार पनि वादीले दाबीलाई प्रमाणित गर्नुपर्छ भनेर नेपाल प्रहरीले गर्दथ्यो। नेपाल सरकार ढुक्क भएर बस्यो, भइहाल्थ्यो। अब यतातिर चाहिँ के भन्यो भने होइन, यहाँ त तपाईँहरूले करका दर हेरफेरका कुराहरूमा बदनेत देखियो। बदनेतमा दुईवटा पाटो हेर्ने भयो। अख्तियारले के कुरा हेर्न सक्ने भएन भने यो त सरकारको नीतिगत कुरो हो, जुन अहिले सचिवजीहरूले उहाँले उठाउनु भयो बयानका क्रममा पनि। नीतिगत आउने कुराहरूमा त अब अर्थमन्त्रीज्यूलाई कारबाहीको घेरामा आउने कुरा पनि भएन। त्यसैले उसले चाहिँ अब त्यसो बिचौलियाको त्यहाँ प्रवेश, अर्थात् अर्थमन्त्री मात्रै जिम्मेवार छैनन् भन्ने अर्थ सचिवको कुरा आयो। अब यहाँ कुरा के आयो भनेर भन्दाखेरि यहाँ पनि धेरै नीतिगत विषय भने चाहिँ समग्रमै एउटा सरकारको कुरा आयो। अब कुरा के आउँछ भने अब अहिले त कस्तो छ भने भन्दाखेरि यो त हामीले बडो रमाइलो पक्ष छ। यो अन्यत्र मुलुकमा प्रायः जस्तो हुँदैन। तपाईँले कुनै कुरा नीतिगत निर्णय गर्नुभयो भने त्यो चाहिँ अधिकारले छानबिन गर्न पाउँदैन भनिदिएपछि त नीतिगत, त्यही भएर त अहिले यो हौसिएका पनि बढी छन् नि। हामीले त कारबाहीमा आउने होइन, आखिर पर्ने त त्यही मान्छे हो त भन्छ नि। नेपाल प्रहरीका पनि बारम्बार भन्न थालिया छ नीतिगत भ्रष्टाचार, मौला आएको छ। हो, त्यति बेला नीतिगत भ्रष्टाचार, अब भ्रष्टाचारको स्रोत नै त्यहीँबाट हुने। त्यसैमा कारबाहीमा छुट दिइसकेपछि त, त्यसैमा अनुसन्धान नगर्ने भनिसकेपछि त यो त बडा हास्यास्पद हो। त्यसपछि ल ठिक छ, त्यो दिएन अरे, ल मानौँ भएकै कुरालाई त प्रयोग गर्नुहोस् न त। अब त्यो भएका कुरा के छ भने तल तपाईँको चाहिँ त्यसपछि त्यसलाई बिचौलिया, शब्द बिचौलिया छ भने त्यसपछि त्यो बिचौलियालाई समातेर त्यो मार्फत कहाँ कहाँ भएका हुन् त लिनु खानेका कुराहरू होइन, कोलाई लाभ पुर्याएको हो त। त्यो दफा 8मै लेखिएको छ नि। त्यस्तो दरहरूलाई हेरफेर गरेर राजस्वलाई हानि पुर्याउने काम भयो भने पदीय दुरुपयोग भयो भने चाहिँ पदीय दुरुपयोग कसले गर्यो त भनेर भन्दाखेरि त्यहाँको चाहिँ राजस्व लगायतका त्यहाँको सचिवज्यू लगायतको त्यहाँको कर्मचारी समूह छ। समग्रमै त्यहाँ लपेटिने स्थिति आउँछ, समेटि सबै नै त्यसको त्यो भित्र पर्ने। एक्ज्याक्ट। यदि तपाईँले यसको सही छानबिन होस्, छानबिन होइन सरी अनुसन्धान होस् भन्ने चाहनुहुन्थ्यो भने त तपाईँले यसले चाहिँ दुईवटा कोर्स लिन्थ्यो नि त। एउटा कोर्स तपाईँले प्रहरीमा जान्थ्यो, एउटा कोर्स तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जान्थ्यो होइन। भनेपछि त्यहाँबाट त्यसले चाहिँ सत्य र तथ्यलाई प्रमाणित गर्दथ्यो। किनभने कि यो चाहिँ यो के हुन्छ भने अनुसन्धानमा दुईवटा कुरालाई ध्यान दिनुपर्ने हुन्छ। एउटा कुरा चाहिँ मिस्टेक अफ फ्याक्ट भनेर भन्छ, एउटा एरर अफ ल भनेर भनिन्छ। एरर अफ ल। अब तपाईँ सुरुमै तपाईँले कानुनको त्रुटि गरिसक्नु भयो, तपाईँ नहिँड्ने बाटो हिँड्न थाल्नुभयो,
त्यो एरर अफ ल त भइ नै सक्यो। अब कानुनी कोर्स ड्यू प्रोसेसमा जानै सकेन भनिसकेपछि त तपाईँले गन्तव्यमा कहाँ पुर्याउँदैछ त भनेर भन्दाखेरि त्यही पुर्याउँदैछ होइन। कहाँ पुर्याएको त भनेर भने त अब जब कानुनको प्रयोगमै त्रुटि भइसकेपछि यसले कसुरलाई जुन एउटा अधिकार क्षेत्रभित्र समावेश गर्नुपर्ने हो त्यहाँ समावेश नगरिसकेपछि त तपाईँले तथ्य फेला परेन, सीसीटीभी फुटेज हराइयो, बयानमा इन्क्वायरी रह्यो, कल डिटेलहरू यस्तो भयो उस्तो भयो भन्ने कुरा त त्यो बेकार कुरा भयो नि। अब म यहाँसँग नि जनार्दन शर्मा अर्थात् तत्कालीन अर्थमन्त्रीले जुन गम्भीर प्रकृतिको मुलुकलाई हानि नोक्सानी पुर्याउने अपराध गरी भनेर आम सञ्चारमा समग्रमा नेपाली नागरिकले औँलो तिर्स्याए ठड्याए। त यसका लागि उपयुक्त छानबिन वा अनुसन्धान वा के गरेर जानु पर्थ्यो? अब यो टुङ्गियो कि अब अगाडि बढ्नलाई थप यो राज्य संयन्त्र सरकारवालाले थप कदम चाल्नु जरुरी छ। कसरी जानुपर्छ? जस्तो गृहले भन्यो अर्थ मन्त्रालयमा चाहिँ त्यो सीसीटीभी फुटेज छैन, डिलिट भयो या त्यो हरायो या देखिएन, जे जवाफ दियो। गृह मन्त्रालयलाई सोधियो त्यो प्रवेशद्वार हेरौँ भन्दा होइन, हाम्रो त 15 दिनमा अटोमेटिक डिलिट हुने व्यवस्था त्यस्तो छ, त्यसकारण त्यो छैन भनेर गृहले जवाफ दियो। संसदीय त्यो विशेष समिति बनायो। संसदीय विशेष समितिले 138 पेजको लामो बाबा कत्रो मेहनत के लेख्यो होला त्यो 138 पेजको प्रतिवेदन सार्वजनिक गरेको। कसले पढ्ने कसले पढ्ने? त सारमा त्यस्तो देखिएन है भन्ने छ। नेकपा एमाले फरक मत अलिकति राखेको छ। त यसरी हेर्दाखेरि अब चाहिँ के गर्नुपर्छ त? यसमा प्रधानमन्त्रीको भूमिका के? राज्यका अनुसन्धान गर्ने राज्य संयन्त्र छ नि, सरकार भनेको त शेरबहादुर देउवा मात्रै त होइन, प्रधानमन्त्रीले मात्रै चल्ने त होइन, त्यसका अरू संयन्त्रहरू हिम्मत, हुथी, याउ या राज्यको यो संयन्त्रले कसरी ख्याल गर्नुपर्छ, के गरिनुपर्छ? अब चाहिँ अभिभावकीय भूमिका एज अ राज्यको अब सरकारलाई मान्ने हो भने मेरो आशय यो। अब त्यो अभिभावकीय भूमिका त अपेक्षा नगरौँ, किनभने राज्य शक्तिको सत्यमाथिको प्रभाव परिसकेपछि यस्ता घटना त्यसैको परिणाम हामी भोगिरहेको हो। यो सत्यमाथिको प्रभाव, सत्यमाथि राज्य शक्तिको प्रभाव, त्यसैले त्यहाँबाट अपेक्षा गर्ने ठाउँ त छैन यहाँ। बहुत राम्रो शब्द चयन गर्नु। त्यसैले यहाँ भएको कुरा के हो भने होइन, साँच्चीकै अझै पनि गर्ने हो भने विकल्प त अहिले पनि खुलै छैन। मैले उठाएको विकल्प त जस्तो तपाईँ भन्नुहोस् न, अब यो त के भयो भने अहिले यसलाई चाहिँ कता कोर्स लियो भने मैले जता कोर्स जान खोज्ने भनेर भन्दै थिएँ त्यता नगएर एउटा अर्को थर्ड विकल्प पनि हुन सक्दथ्यो। ल ठिक छ नि त, यो त धेरै विवादका कुरा भयो। त्यसो यसमा चाहिँ एउटा विज्ञ समेतको टोली गठन गरेर न्यायिक छानबिन आयोग गठन गरौँ न त। न्यायिक छानबिन जुन चाहिँ जाँचबुझ ऐन अन्तर्गत गर्न सकिने छ त्यहाँ गरौँ भन्न पनि सकियो। र सँगसँगै अहिले पनि तपाईँको जस्तो अनधिकृत व्यक्तिको प्रवेशको म्याद त 7 दिन हुन्छ, त्यो त गयो, त्यो त सार्वजनिक अपराध ऐन अन्तर्गतको त। तर यसलाई चाहिँ अब हामीले यो जुन चाहिँ अन्य जुन राज्य विरुद्धको अपराधहरू, अन्य ऐनहरू, ऐनका कमी त छैन हामी कहाँ चाहिँ। फेरि हाम्रो ऐनले चाहिँ जताततै कसुरलाई चाहिँ कहीँ छोडेको छैन, किनभने हामी इन्टरनेसनल त्यति बेला हामी प्रेसरमा पनि हुन्छौँ नि त, हामीले चाहिँ धेरै कुरा रेटिफाई गरेका हुन्छौँ। त्यसलाई इन्टरनेसनल स्ट्यान्डर्डकै छन् नि हाम्रो कानुनी व्यवस्थाहरू त। त्यसैले यो बिग्रेको त होइन, अझै पनि गर्ने हो भने राज्य शक्तिले, राज्य संयन्त्रले गर्ने हो। गर्नलाई त इच्छा शक्ति कसमा हुनु पर्यो? यो त्यो त राज्यले गर्ने कुरो हो नि। यो त अर्थात् प्रधानमन्त्रीकै पहल जरुरी रह्यो। अहिले पनि यो घटनालाई भन्नुहोस् न, यो घटनालाई त सबैभन्दा ठुलो हानि त हाम्रो त्यही अर्थमन्त्रीज्यूलाई नै भइरहेछ नि, तत्कालीन अर्थमन्त्रीज्यूलाई। जस्तो यदि उहाँले हामीले यसो ठानौँ न कि उहाँ यदि मैले गरेकै छैन भनेर जुन चाहिँ दृढतापूर्वक उहाँले राख्नु भएको छ भनेपछि त उहाँले नै तत्परता देखाउनु पर्ने हो नि। ल नेपाल प्रहरी आउनुहोस्, यो अनुसन्धान गर्नुहोस्। ल अख्तियार दुरुपयोग अनुसन्धान हाम्रो कर्मचारीको विषयमा सबै छानबिन। ल सम्पत्ति शुद्धिकरणको जुन विभाग छ त्यसले त फेरि त्यही बिचौलिया भन्ने घिमिरेजीको विषयमा पनि छानबिन पहिलेदेखि गरिरहेको रहेछन्, त्यो कर्मचारीको विषय, त्यो विषयमा पनि लिएर आउनुहोस् भनेर उहाँले आफ्नै एउटा टास्क फोर्स गठन गरेरै भयो भने त्यसलाई चाहिँ उहाँले इनिसिएसन लिनुपर्ने हो नि। किनभने त यो त उहाँले नै लागेको ठुलो, उहाँले आफूलाई क्लिन चिट लिने हो भने त्यसरी जानु पर्छ। आफैले पनि देखाउनु पर्ने तत्पर। सम्पत्ति शुद्धिकरण, सिआइबी र अख्तियार दुरुपयोग अनुसन्धान आयोग बाहेक
बाहेक यी सबै कुरालाई पनि त्यो न्यायिक आयोग गठन गरौँ त एउटा उच्च स्तरीय पूर्व न्यायाधीशहरूको उसमा विज्ञहरूको अनुसन्धानकर्मीहरू रहेका होइन भनेपछि तपाईँको त्यो सत्य कुरो त कहिल्यै पनि तपाईँको चाहिँ सत्य नै रहने हो नि त्यसैले भनिन्छ सत्यमाथि भ्रमको प्रभाव पर्यो भने केही समय त्यो असत्य हुन सक्दछ तर असत्य त कहिले पनि सत्य हुँदैन कि यो त सर्वमान्य यसका चाहिँ नीतिहरू सिद्धान्तहरू हुन् कि एउटा मान्य अनुसन्धानमा त्यही गरेर त्यसैले बाटो तय गर्छ कि अर्को एउटा सर्वमान्य सिद्धान्त के हुन्छ भने अपराधी जतिसुकै चलाक भयो भने त्यो जेम्स बन्ड नै भयो भने ठुलो ठुलो अपराधी भएछ भन्यो भने पनि सबुत कहिले पनि नष्ट हुँदैन लोकार्डो प्रिन्सिपल भनेर भन्छ तपाईँ र म यहाँ बसेर यहाँ गरिरहेको छ भने हामी दुईजना त्यहाँ उपस्थिति छैन भनेर हामी यहाँ गयौँ तपाईँले भन्नुभयो राजनीति भनेर चाहिँ मेरो भेटी भएको छैन कुरै भएको छैन भनेर भन्यो तपाईँले टेलिभिजनका सारा कुराहरू उपकरण बन्द गर्नुभयो भने पनि सबुत बाँकी रहन्छ तपाईँको डिएनए टेस्टदेखि लिएर फिङ्गरप्रिन्ट टेस्टदेखि लिएर धेरै कुराहरू हुन्छ जहाँ चाहिँ फिजिकल इभिडेन्सहरू पनि रहेका हुन्छन् त्यसैले अपराध अनुसन्धानको के हुन्छ भने अनुसन्धान गर्ने क्रममा दुईवटा पाटोबाट हेर्नुपर्ने हुन्छ एउटा चाहिँ पेरिफेरीबाट हेर्नुपर्ने हुन्छ सर्कमस्टान्सियल एभिडेन्सेस भनेर भन्छौँ हामी एउटा चाहिँ डाइरेक्ट इभिडेन्स हुन्छ जस्तो यही घटनामा भन्नुहोस् न तपाईँको सिसिटिभी त्यहाँनिरको पो धमिलो देखियो त त्यसपछि त्यो बिचौलिया भन्नेको घर अगाडिदेखि लिएर त्यहाँका बाटोभरिका धेरै कुराहरू थियो होला नि त सवारी साधनका कुराहरू पनि थिए होला नि त कल डिटेलका कुराहरू पनि त थियो होला नि त भनेपछि त्यो इन्टरभेन्सन गर्नुपर्ने कुराहरू इन्टरसेप्सनमा ल्याउनु पर्ने कुराहरू त थुप्रै थिए नि तपाईँको अहिलेको दुनियाँमा यो अवस्थामा जहाँ चाहिँ यस्तो प्रविधि सशक्त भएको बेलामा पनि तपाईँले यो कुरो पत्ता लगाएन थाहा हुन सकेन भन्ने कुरा पनि कसैले पत्याउँछ हामी पत्ता लगाइदिन्छौँ नि बयानबाट पत्ता लगाइदिन्छौँ हामी तपाईँले बयान गर्ने होइन नि तपाईँको बयानलाई तपाईँको हाम्रो के हुन्छ भने इन्भेस्टिगेसनमा 3 आइज अफ इन्भेस्टिगेसन भन्छ ओके त्यो अलिक बताइदिनुहोस् एउटा चाहिँ आई भनेको चाहिँ तपाईँको इन्फर्मेसनको मेथड हुन्छ इन्फर्मेसन आई दोस्रो तपाईँको चाहिँ इन्स्ट्रुमेन्टेसन भनेर भन्छ उपकरणको प्रयोग तेस्रोमा तपाईँको इन्टरोगेसन हुन्छ यो तीनटा कुराहरूले चाहिँ तपाईँले एकैपटक प्रयोग गर्नुभयो भने त्यो कसरी उम्किँदो रहेछ हेरौँ त जानकारी तपाईँसँग अपराधी किमार्थ उम्किन सक्दैन तपाईँको जानकारी यथेष्ट छ वास्तवमा के हुनुहुन्छ भने यस्ता किसिमका अपराधहरूमा हुने जानकारी त्यति नै हो त्यो पर्याप्त हो त्यो रातो बजेटमा भएको व्यवस्था नै पर्याप्त छ त्यहाँ भइ नै सक्यो देखि नै सकेको छ त्यसले बोल्छ त्यसले त तपाईँको दायरामा हेरफेर गरेको त्यो रातो किताबले नै देखायो प्रमाणै त्यही भयो लाभ पुर्यायो भन्ने कुरो त त्यहीँबाट देखायो एउटा कुरो दोस्रो कुरो के भन्नुहुन्छ भने भन्दाखेरि जस्तो इन्स्ट्रुमेन्टेसनमा जाँदाखेरि तपाईँको त्यो जुन चाहिँ रिकभरी भएन भन्ने कुरो आयो नि त्यो त तपाईँको प्रमाण ऐनले के भन्छ भने प्रमाण ऐनको दफा 6 र 7 ले के भन्छ भने जस्तो तपाईँले कुनै कुरा पेस्ट गर भनेर भन्यो भने ल सिसिटिभी फुटेज ल्याऊ अथवा तपाईँको कार्यालयमा भएको यी सबै डकुमेन्ट्सहरू ल्याऊ भनेर भन्यो भने होइन त्यो त नष्ट भयो भएन भनेर भन्यो भने त्यो के अनुमान हुन्छ भने त्यो एजम्सन हुन्छ इन्भेस्टिगेसनको पनि एजम्सन हुन्छ अनुमान हुन्छ मात्रै अनुमान हुन्छ र त्यो कुरोलाई हामीले चाहिँ अदालतमा कोर्टमा पेश गर्दाखेरि पनि अदालत पनि के अनुमान गर्छ भने यदि कसैले कुनै कुरा पेश गर भन्यो तर त्यसले छैन भन्यो भने त्यसले पेश गर्दा निजैकै विरुद्ध प्रमाण लाग्थ्यो होला भन्ने अनुमान गर्छ कि भनेपछि त्यो त अनुमान जुन भन्छ नि हामी चाहिँ इन्भेस्टिगेसनलाई पनि के भन्छ भने अनुमान भन्छ कि रिजल्ट अफ हाइपोथेसिस भनेर भन्छ कि रिजल्ट अफ हाइपोथेसिस त्यसैले हरेक अनुमानहरूको बिचमा हामीले तथ्यहरूको सङ्कलन गरेर त्यसको पुष्टि गर्दै जाने हो त्यसैले त्यहाँ कटअफहरू भइरहेको हुन्छन् त्यसलाई लिङ्कअप गर्ने हो जस्तो अब एउटा कटअफ त तपाईँको त्यहाँ भेट्नुभयो कहाँ भेट्नुभयो भने इन्स्ट्रुमेन्टेसनको मेथडमा जाने खेर त्यो त्यहाँको सिसिटिभीमा भनेपछि त्यसलाई लिङ्कअप गर्नका लागि त बाटोभरिको सिसिटिभी थियो होला नि त होइन त्यसलाई चाहिँ लोकेसनहरू ट्र्याकिङ हुन्छ नि अहिले हामी कहाँ छौँ भन्ने कुरो चाहिँ मेरो मोबाइलको उसबाट चाहिँ अमेरिकाबाट लोकेसन ट्र्याकिङ हुन्छ गम्भीर ढङ्गले त्यसको कुनै छानबिन त्यसरी गर्दै यसलाई के भन्ने यसलाई त कस्तो भयो भने भन्दाखेरि म खोजे जस्तै गर्छु तिमी लुके जस्तै गर हामी लुकाछुपी खेल्थ्यौँ नि बच्चा केटीकेटीमा म लुकेँ भनेर भने ठुलो छोरीले भन्थ्यो मैले देखेँ भनेर भने अर्को भन्थ्यो होइन देखेन भन्नु त्यो अस्ति एउटा साथीको चाहिँ एउटा रमाइलो घटना भएको थियो कि कस्तो भएको थियो भने कि उसले धुई त्यो मोबाइल खोजिरहेको रहेछ उसले सुनाएको रोचक घटना त्यो मोबाइलको हरा रहेछ अनि त्यो मोबाइलकै लाइट टर्च बालेर मोबाइलै खोजिरहेको रहेछ कि बुझ्नु भने
के खोजिरहेको छ भनेर भन्दाखेरि मोबाइल खोजिरहेको छु तिम्रै हातमा त छ भनेर एब्सेन्स अफ माइन्ड ल हेर्नुहोस् भने जस्तै आफ्नो हातमा सबै प्रमाण रहेको छ अनि बाहिर ल्याएर छानबिन समितिले त तपाईँले त अनैतिक प्रयोग गर्नुभयो त भन्नु सचिवजीले यसो गर्नुभयो त भनेर ऊ रुन्छन् अर्को भन्छ होइन भगवान्को कसम होइन भनेर भन्छन् यस्तो पनि केही सोधपुछ हुन्छ तपाईँले सोधपुछ पनि आफ्नो विधि हुन्छ हेर्नुहोस् सोधपुछ कक्षै नै भिन्दै हुन्छन् त्यहाँ चाहिँ कस्तो डिस्टेन्स विज्ञको कुनै प्रयोग भएन विज्ञकै प्रयोग हुन्छ सोधपुछ गर्ने यसमा भएन कुनै एक्ज्याक्टली कहाँ विज्ञको केही पनि भएन केही पनि भएन विथ औपचारिकता एउटा प्रक्रिया पुर्याइयो छारो हाल्ने भन्छ त्यो छारो हाल्ने जस्तो देखियो होइन अब त्यही त देखियो अब कस्तो छारो हलाइयो त भनेर भने त्यो सुतुर मुर्गो लुक्नु त लुकेको टाउको चाहिँ त लुकायो सारा जिउ चाहिँ बाहिरै देखियो कि तपाईँ सोधपुछ गर्दाखेरि पनि जस्तो मैले त्यो तपाईँ भने नि इन्ट्रोगेसन सोधपुछलाई अर्को चरणमा लिएर जानुपर्छ त्यसमा इन्ट्रोगेसन भन्छ तपाईँसँग प्राप्त भएका जति पनि इन्फर्मेसन छन् इन्स्ट्रुमेन्टेसनहरू भएको जुन सङ्कलन गरिएका तथ्यहरू छन् त्यसका आधारमा तपाईँले त्यसलाई इन्ट्रोगेसन गर्नुपर्ने हुन्छ इन्ट्रोगेसन गर्दाखेरि जसरी तपाईँले गर्नुहुन्छ नि आई कन्ट्याक्ट गरेर तपाईँ बडी ल्याङ्ग्वेजलाई हेरेर तपाईँले अहिले मैले बोलिरहेका कुराहरूमा कति विश्वास गरिरहनु भएको छ कति गरिरहनु भएको छैन तपाईँले त्यसको अब्जर्भेसनले तपाईँले मूल्याङ्कन गरिरहनु भएको छ नि राइट होइन गरिरहनु भएको छ नि त्यसबाट तपाईँको आफ्नो एउटा धारणा बनाइरहनु भएको छ नि त्यसैले यो एउटा चाहिँ प्रोसेस हो कि अनुसन्धानको अब यस्तो प्रोसेसहरू नगरेर मलाई त अचम्म लाग्यो तपाईँले भने जस्तै कति पेज भन्नुभयो 138 पेज 138 पेज अस्ति टेलिभिजनको दृश्यमा पनि देखिरहेको थिएँ त्यो फाइल चाहिँ उचाले त्यो हातभरि के फाइल थियो होला यति बोकेर निस्किरहनु भएको सदस्यहरू के बोक्या होला त्यो त्यहाँभित्र छ के होला अब त्यो आखिर के त भनेर भन्दाखेरि चाहिँ त्यो सुझाव भनेको के सुझाव त भनेर भन्दाखेरि कि अब राजस्व अबदेखि यसो गर्नु होला अबदेखि यसो गर्ने यस्तो कुरोमा ध्यान दिएन बाबा त्यो राजस्व चुहावट नियन्त्रण गर्ने सम्बन्धीको समिति हो र भने त्यो सुझाव दिनका लागि होइन त्यो त तपाईँ पत्ता लगाउनुहोस् न भनेर भन्यो नि छानबिन गर्नका लागि तर भन्नु गलत थियो एक त किनभने विगतमा संसदीय छानबिन समितिले छानबिन गर्ने विषय नै होइन नि हो हाम्रा मान्यजीहरू एउटा पारङ्गत एउटा कलाकारको भूमिका निर्वाह गर्न सक्षम छन् मलाई त जीवरामजी के लाग्छ भने त्यहाँभित्र पनि यो सत्ता गठबन्धन विषयमा छलफल भयो जस्तो लाग्छ अब के हुन्छ त्यहाँ छलफल भन्नुहोस् त तपाईँले गर्नुभयो कहाँ गर्नु मैले गरेकै छैन तपाईँले नि गरेकै छैन भने अब त्यहाँ 138 पेज कहाँबाट आयो भन्छु म चाहिँ कि यत्रो बोकेर बाहिर हाँस्दै निस्किरहेको छ नि फेरि के किन निकाल्यो भने जस्तै होइन त्यो त एक पेज 2 लाइनमा लेख्यो भइहाल्यो नि सुझुबुन हामीले छानबिन गऱ्यौँ बयान पनि लियौँ अनि सिसिटिभी फुटेजमा पनि केही देखेनौँ तसर्थ हाम्रो तर्फबाट चाहिँ हामीले केही भेट्टाएनौँ है भनेर सकिएन 4 लाइनमा अब त्यहाँ किन दिन चाहियो यत्रो ठुलो ढड्डाहरू सर यो सारा चिज जो गरियो जुन खालको अ काइन्ड अफ ड्रामा भन्नुहोस् होइन त्यस्तो भाषा प्रयोग पनि गर्न सकिन्छ म यसमा फ्री छु किनभने जो म देख्दछु त्यो कुरा बन्दछु मलाई कुनै सरोकार नभएको हुनाले म यो विषय उठाइरहेको छु यहाँसँग संसदले त्यो विशेष समिति जुन बनायो हजुर यो विशेष समिति बनाउनु के त्यो छलछाम गर्नका लागि बनाइएको यो ड्रामा मात्रै हो कि कसरी बुझ्ने यो यस्तो नाटक भयो त्यो नाटकमा चाहिँ यो नाटक हो भन्ने कुरा सबैले थाहा भयो कि यो राम्रो भएन अब जस्तो भनौँ न मैले भने नि जस्तो यसको त सबैभन्दा ठुलो हानि त आखिर उहाँहरूलाई नै भयो नि जसले यो ड्रामा गर्यो मञ्चन अहिले ड्रामा राष्ट्रलाई त हानि नोक्सानी राष्ट्रलाई हुने त हानि नोक्सान त अब त्यो ठुलो आफ्नो ठाउँमा छ त्यो त त्यसै प्रमाणित भइसक्यो मैले अघि जुन भने नि त्यो त ठहर गर्नै पर्ने कुरो भएन आफै ठहर भइसक्यो कारवाही गर्ने हो भने त होइन सम्बन्धित निकायले त्यसैले कारवाही गरे भइहाल्यो नि किन यो करका दायराबाट यो प्रभाव परेको त स्वतः देखिएन त्यसमा के छलफल गर्नुपर्छ र होइन त्यो यदि अनुसन्धान गर्ने हो भने त्यो त सम्बन्धित घरानीको मान्छेले ल्याएर अनुसन्धान गर्नुभयो तपाईँले कसरी प्रभाव पार्नु भएको थियो जसले गर्दाखेरि तपाईँको यो कम्पनीलाई यो के अरे विद्युतीय उपकरणलाई यो तपाईँको सवारी साधनलाई फाइदा गर्नुभयो तपाईँले कोलाई दिनुभएको थियो त भने त्यसैले अनुसन्धान के हुन्छ भने एउटा पोइन्ट अफ ओरिजिन के हो पहिला इस्टाब्लिस गर्नुपर्छ मैले तपाईँले भनेको थिएँ नि दुईवटा कुरा हुन्छ इन्भेस्टिगेसनमा एउटा चाहिँ इस्टाब्लिस गर्ने कुरा हुन्छ एउटा इन्भल्भमेन्ट भनेर भन्छ कि इस्टाब्लिस गर्ने कुराको चाहिँ रिलिभेन्सी स्थापना गर्ने कुरा र सहभागिता संलग्नता त्यसैले इन्भेस्टिगेसनको दुईवटा पाटो हुन्छ एउटा इस्टाब्लिस गर्नुपर्ने कुरा एउटा इन्भल्भमेन्ट चाहिँ संलग्नताको कुरा भनेपछि तपाईँको संलग्नताले एउटा कुरा त स्थापित गरिसक्यो कि तपाईँलाई लाभ पुग्यो भने जसलाई लाभ पुग्यो त्यहीँबाट त्यसलाई चाहिँ पोइन्ट अफ ओरिजिन बनाए भयो होइन त्यो घरानीका व्यक्तिहरूसँग चाहिँ उठ बसदेखि लिएर सबै कुरो हेरेर त्यसको सम्पत्ति शुद्धिकरण लगायतकोबाट हेरे भइहाल्यो राजस्व कर कति तिरेको त्योदेखि लिएर त्यहाँबाट गरे भइहाल्यो
त्यसैले यो के हुन्छ भने तपाईँलाई अनुसन्धान गर्नका लागि धेरै तपाईँसँग चाहिँ जुन हतियारहरू छन् विधिहरू छन् त्यसको प्रयोग गर्यो भने यो चाहिँ सत्य निस्किन्छ बुझ्नु भएन तर अब यहाँ कुरा के भयो तपाईँले भने जस्तै अल्टिमेटली त यो त अब तत्कालीन अर्थमन्त्रीज्यू सरकारलाई त त्यो ठुलो ब्लेम भयो नि जस्तो भनौँ अर्थमन्त्रीज्यू मैले पनि व्यक्तिगत रूपमा चिन्दछु त्यत्रो ऊर्जा मन्त्रालयमा सम्हाल्दाखेरि उहाँले निकै हाइट बनाउनु भएको ऊर्जा भएका मान्छे भने म त उहाँको पश्चिम त्यहाँको आफ्नो क्षेत्रमा एउटा प्रभावशाली नेतृत्व भएका व्यक्तिहरूको राजनीतिक करियरलाई पनि त अप्ठ्यारो गर्यो नि भनेपछि उहाँले त नै तदर्थ देखाएर ल सबै छानबिन गर्नुहोस् भनेर उहाँले बरु प्रतिवेदन दिनुपर्ने एक जनताको तर्फबाट उहाँलाई क्लिन चिट यथास्थितिमा प्राप्त हुँदैन कसरी प्राप्त भयो यो त संसदीय समितिले छानबिन गरेर मलाई क्लिन चिट प्राप्त भयो भनेर उहाँले उन्मुक्ति पाउने सम्भावना छैन त्यसैले उहाँले उन्मुक्ति पाउने भने अर्को एउटा उच्च स्तरीय एउटा छानबिन आयोग उहाँले आफैले माग गर्नु पर्यो उहाँको अध्यक्षज्यूले त भनिसक्नुभयो जस्तो कि उहाँ एकदम बेदाग हुनुहुन्छ भनेर उहाँको प्रचण्डजीले उहाँले भनिरहनु भएको थियो त्यो होइन नि होइन त्यसैले यो किसिमको जुन चाहिँ एउटा सत्य एउटा असत्य बिचमा भ्रम हुन्छ कि बुझ्नु भएन त्यसैले यो भ्रमलाई नै कायम राखेर तपाईँको प्रतिवेदन त्यसरी नै गएको छ त्यसमा पनि अब त्यो फरक मत भन्ने कुरो तपाईँले उठाउँदै हुनुहुन्छ मैले पनि देखाएको थिएँ फरक मत यो त राजनीतिक आरोप प्रत्यारोप जस्तै भयो नि तपाईँको राजनीतिक आरोप प्रत्यारोप नै हो भन्यो भनेपछि यत्रो ठुलो छानबिन समितिका कुरा यत्रा ठुला कुरा किन उठाउनु पर्दथ्यो हेर्नुहोस् है यो कहाँ गएर टुङ्गियो जस्तो लाग्छ पनि मलाई भनेर भन्दाखेरि यसको कारण चाहिँ यसको निष्कर्ष के भने त्यो फरक मत राख्ने साथीहरूले पनि आफ्नो फरक मतलाई सम्बन्धित निकायलाई कारबाहीलाई पठाउँ न त त्यसो भए होइन त्यसैले हामीलाई उहाँले के भन्नुभयो भने यो कारणले चाहिँ हामीलाई पुरा शङ्का लाग्यो शङ्का नै देखाउने हो तपाईँको चाहिँ के हुन्छ फर्स्ट इन्फर्मेसन रिपोर्ट जहिले पनि एफआइआर भन्छ त्यो तपाईँको लिमिटेड एउटा जानकारी हुन्छ त्यसमा चाहिँ आफूसँग भएका विवरणहरू खुलाएर सम्बन्धित निकायलाई थप अनुसन्धानका लागि अनुरोध गर्न सकिन्छ नि त त्यसो भए नेकपा एमालेको संसदीय समितिले आफ्नो प्रतिवेदनलाई आवश्यक कारबाहीका लागि सम्बन्धित निकायमा पठाइदिए भइहाल्यो नि त मैले अब यहाँलाई अलिकति फरक ढङ्गले विषय उठान गरेँ हजुर जनताको दरबार भन्छ नि अर्थात् जनताको तर्फबाट हेरिने विषय आम रूपमा हेर्दा यो राज्य संयन्त्र सरकार प्रमुख प्रतिपक्ष र खास गरी नीति निर्माताहरू र निर्णायक तहका मानिसहरू जसले अहिले यो राज्य सञ्चालन गरिरहेका छन् काले काले मिलेर खाउँ भाले भन्छ नि सबैको मिले मतोमा बर्मलुट राज्यमाथि दोहन उलटपुलट जे गर्दा लाभ हुन्छ आय आर्जन हुन्छ त्यो काम गरिरहेका छन् राज्यका जो हेल्पिङ ह्यान्डहरू छन् संयन्त्रहरू छन् चाहे अनुसन्धान गर्ने क्षेत्रका हुन् वा संवैधानिक निकायहरू हुन् वा अरू संयन्त्र सबका सब ती सहयोगी छन् यस्तो अवस्थामा ओखती के हुन सक्छ किन यसरी हेर्दा अख्तियारको मौनता नेपाल प्रहरी निरीह अनि सम्पत्ति शुद्धिकरण एउटा सहसचिवको नेतृत्वमा हुन्छ त्यो आफै निरीह राज्यका यी संयन्त्र जसले अनुसन्धान गर्न सक्दछन् पोलिटिकल विङ कार्यपालिका जसको जनता उपरको जिम्मेवारी र डेलिभरीमाथि प्रश्न छ व्यवस्थापिका जो संसद यति गैर जिम्मेवार छ त्यहाँ जनताका समस्या पर छलफल हुँदैन न्यायपालिका यस्तो कन्तबिजोग छ प्रधान न्यायाधीशमाथि महाभियोग लगाइएको छ स्वयं संसदको म्याद सिद्धिन लागिसक्यो अब धेरै समय बाँकी छैन प्रधान न्यायाधीश निवृत्त हुने बेला भइसक्यो हुन लाग्यो टुङ्गो लगाउँदैन यति गैर जिम्मेवार राज्य संयन्त्र यो सिस्टम यो संयन्त्रमा अब जनताको तर्फबाट के ओखती के हुन सक्छ बताइदिनुहोस् त यस्तो अवस्था किनभने समग्रमा हेर्दा यो भत्ताभुङ्ग लथालिङ्ग अहिले हिन्दीमा भन्छ नि माइबाप को हो यसको अभिभावक को हो यो देशको कसले चलाइरहेको छ भन्ने प्रश्न यसरी पनि उठ्छ कि त्यो अलिकति बृहत रूपमा हेर्दा औषधि के छ मैले सोधेको यहाँलाई अब मलाई के लाग्छ भने जीवरामजी तपाईँले भन्नुभयो नि काले काले मिलेर खाउँ भाल्यो भने जस्तै यसमा पनि कहाँ गएर चाहिँ यो के भन्छ भने ट्र्यापिङ भनेर भन्छ कि ट्र्यापिङमा पऱ्यो भने
जस्तो मैले अहिले भने नि त्यसैले संसदीय दलको तर्फबाट यसमा अनुसन्धान होस् भनेर उहाँहरू चाहिँ सम्बन्धित निकायमा जाओस् न त, त्यसो प्रमुख प्रतिपक्षी दल अब किन जान सक्दैन भनेर भन्दाखेरि तपाईँले काली काली मिलेर खाउँ भाले भने जस्तै ठ्याक्कै जुन कुरो मुद्दा उठाएर उनीहरूले उठाइरहेछन् त्यही कुरो अघिल्लो पटक उनीहरूकै पालामा पनि त तपाईँले पनि त विद्युतीय उसमा चाहिँ फलाना विशाल ग्रुपको समूहलाई फाइदा पुग्ने गरी गर्नुभयो भने त भन्नुभयो हामीले मात्रै गरे हो र। अघिल्लो पटक के भयो भने तपाईँको सचित्र त्यो न्युजमै आयो नि, तपाईँको उता के अरे बोर्डर पारी चाहिँ 200वटा चाहिँ एमजीको ब्रान्डको चाहिँ विद्युतीय गाडीहरू राखिएका छन्। अनि भोलिपल्ट बजेट भाषण छ अनि त्यसको दर बढाइन्छ अनि त्यसपछि भन्छ राजस्व बढाएपछि ती गाडी भित्रिन्छन्। त्यो कुरो पनि त उठेकै थियो। भनेपछि त अब त के भयो भने तपाईँको एउटा प्रमाण ऐनमा के हुन्छ भने, कानुनमा अनुसन्धानमा के हुन्छ भने तपाईँ ट्राफिकमा पर्नु भनेको विबन्धनमा पर्नुहुन्छ कि तपाईँ आफैले बोलेका कुरा, आफैले लागू गरेका कुरा आफै फस्ने भइसकेपछि तपाईँ त्यसबाट पछि हट्न सक्नुहुन्छ, किनभने तपाईँको नेगोसिएसन गर्ने पावर नै कमजोर हुन्छ। अनि अर्थमन्त्रीज्यूले सम्बन्धित मुख्य रूपमा त्यही कुरो त उठायो होला उहाँले पनि। अब यो त मैले नीतिगत निर्णय लिने कुरा हो, मलाई यस्तो लाग्यो कि मैले विद्युतीय लिने बेला चाहिँ एमजीको मात्रै किन बढाउने त, उसलाई मात्रै किन फाइदा हुने त, त्यो ग्रुपलाई मात्रै किन फाइदा हुने त, फलानालाई पनि होस् न त, नेता भनेर विद्युतलाई पनि होस् न त। अथवा उहाँको तर्कअनुसार उहाँले भनेअनुसार त ठुलो विलासितामा पो बढाएको छैन त, तर कमवालामा पो बढाएको छु त, के अरे छुट दिएको छु त भन्ने कुराहरू छन्। त्यसैले फेस सेभिङका आफ्ना छन्। त्यसैले नेता भनेको विनोद चौधरीको गाडी त्यो विद्युतीय गाडी भयो जुन चाहिँ तपाईँको चाहिँ अब मैले लाभ उनले धेरै लिए यस मामिलामा पनि। अब तपाईँको त तपाईँ अहिले पनि बुझ्नुहोस् न, नेटमै हेरेर बुझ्नुहोस्, त्यो चाहिँ 13 लाख पर्छ त्यो गाडीको उसमा चाइनामा 13 लाख पर्ने गाडीमा अहिले मार्केटमा 38 लाख रुपियाँ गइरहेछ। अब भन्सार जोड्नुहोस्, मुनाफा जोड्नुहोस्, मुनाफा त तपाईँको कुनै पनि वस्तुमा 30% भन्दा बढी लिन पाइँदैन भन्ने नै छ। भने मुद्दा त भुवाङ त जताततै छन्, तर ती सबै भुवाङहरूमा बहुत लुटपाट भयो, मुलुकमाथि बहुत लुटपाट। अब त्यसैले कुरा त के आयो भने त्यो लुट्न कान्छा लुट अन्त पाउँदैन, छुट भने छुट पाउने त यही हो भने जस्तै मिलेर जाने भन्ने कुरो अब कहाँबाट आयो ओखती के त भनेर भन्नुभयो। अब तपाईँले यो किसिमको ओखती राज्य संयन्त्र आफैले तत्परता देखाएर कानुनी रूपमा कारबाही गर्ने कुराहरू त अब हामी अपेक्षा गर्नै सकिएन, किनभने त्यो राज्य संयन्त्रभित्रका ती निकायहरू पनि यति निरीह छन् होइन, विचार यति कमजोर छन्, उनीहरूले त्यो याउ हुतिकै देखाउँदै छैन, हिम्मतै छैन, चमत्तै राख्दैन। त्यो भने सातो गएको मान्छे हुन्छ नि, सातो गइसकेपछि तपाईँको बुद्धि विवेक केही काम गर्दैन। कहिलेकाहीँ त्यो ढ्याङ्ग्रो ठटाएर सातो उनीहरू त केही छैन विचार। त्यसैले त राज्यका त्यस्ता संयन्त्रहरू कानुन कार्यान्वयन गर्ने निकायहरूलाई पहिले कब्जामा लिन्छ कि यस्ता प्रवृत्ति व्यक्तिले, त्यो उनीहरूको मोडस अपरेन्डी हुन्छ, त्यो त्यही नै हुन्छ। राज्यमा अन्यत्र ठाउँहरूमा पनि अख्तियारमा, नेपाल प्रहरीमा, सम्पत्ति शुद्धिकरणमा अझ त्यो आफ्नै अन्तर्गत पनि राखेको छ नि सम्पत्ति शुद्धिकरण त। यस्ता प्रधानमन्त्रीले आफ्नो मार्फतमा त्यो किन राखिन्छ भनेर भन्दाखेरि त्यस्ता अस्त्रहरू जुन अस्त्रहरूले आफूमाथि नै प्रहार गर्न सक्लान्, किनभने आफ्नो धरातल कमजोर छ। त्यसैले त्यसलाई चाहिँ कब्जामा आफ्नो भित्र राखिदिइसके पछाडि त्यसलाई बुच्चो बनाएर राखिदिने, त्यसपछि त्यो बुच्चो हतियारले तपाईँ जति चाहने पनि केही निस्किने होइन। त्यसैले यो चाहिँ विडम्बनापूर्ण भयो। अब तपाईँले भनेको अर्को पाटो भने जस्तै यसको उपचार के त, अब यसको उपचार कहाँ देख्नुहुन्छ? अब तपाईँले देख्ने भनेको लोकतन्त्रमा चाहिँ सबभन्दा शक्तिशाली भनेको तिनी मतदाता, तिनी जनता हुन्। अब त्यही हो हामीले आश गर्ने भनेको होइन। तपाईँले योभन्दा अगाडि पनि हामीले यो विषयमा छलफल गरेका छौँ। अब यो मुलुक कतातिर गइरहेछ, यसको नकिङ द डोरबाट चाहिँ कसरी अगाडि बढ्न खोजिरहेछ कि छैन विषयमा छलफल गरिरहेछ यहाँहरूसँग। अब हामीले हेर्ने भने त त्यही हो, किन हामीले के कुरा रियलाइज गर्नु पऱ्यो भने अब तपाईँले भने जस्तै यो हाम्रै रोजाइ हो, त्यसैले हाम्रै भोगाइ हो, हाम्रै रोजाइ हो, हाम्रै भोगाइ हो। चाणक्य नीतिमा के भन्छ भने जीवरामजी, जुन देशका नागरिकहरू लालची हुन्छन् शब्दै यही हो, त्यो देशका नागरिकको जुन चलाउने जुन सरकार हुन्छ, गठन हुने सरकार हुन्छ, त्यो ठग हुन्छ। लालचीको ठग, लालचले ठगीलाई जन्माउँछ। त्यसैले यी हाम्रा ठग हुन्। अब यिनीहरूलाई दोष दिएर हुनुहुन्छ, त्यो हाम्रै रोजाइ हुन्। हाम्रा रोजाइका पात्रबाट आफै ठगिसके पछाडि आफ्नै पुरपुरोलाई सफा गर्नुहोस् न त। अब यसको औषधि कहाँ छ त होइन? त्यसैले यसको औषधि भनेको चाहिँ तपाईँको अब ठ्याक्कै यो चाहिँ निर्वाचनतर्फ गइरहेछ मुलुक चाहिँ। अब यो कुरो चाहिँ आम उसमा चाहिँ सम्प्रेषणमा पनि गइरहेछ। अब त्यसलाई मैले तपाईँले पहिला भनेको थिएँ, मैले यो नकिङ द डोर भइरहेछ भनिरहेको थिएँ। अब त्यो नकिङ पनि पहिला सानो नकिङ भएर त टक्क भएर त ढङ हाल्न थालेका छन्, भित्र पस्न खोज्दै। अब त्यो भित्र फोडि नै सक्यो र भित्र पस्न सक्यो भन्यो भने चाहिँ
फेरि भित्र फोड्यो भनेर चाहिँ फेरि अर्को कोर्स लिएर फेरि श्रीलङ्कामा फोड्या जस्तो फोड्ला भन्ने पनि नयाँ पलट उलटपुलट अर्को स्थितिमा जान सक्छ। डिसअर्डरमा जान्छ सब सोसाइटी। यिनीहरूले ख्यालमा लिएर छन् यी कुराहरू, डिसअर्डरमा जान्छ। तपाईँ अनुसन्धानमा एउटा पारङ्गत व्यक्ति कि हजुर, नेतृत्वदायी भूमिका, तपाईँको केही आफ्नो राम्रो क्षमताका कारण सायद तपाईँ फर्स्ट म्यान हुन सक्नु भएन, जो तपाईँ एउटा क्षमताका साथ पेश हुने प्रयत्न गर्नुभयो, त्यस कारण तपाईँ दोस्रो व्यक्तिमा निवृत्त हुनु पर्यो। जुन स्थितिमा मुलुक प्रवेश गर्दैछ नि, जस्तो राज्य दोहन भइरहेको छ, बलमुलुट भइरहेको छ, गरिब र धनी बिचको दूरी बढ्दैछ, मानिसहरू कसरी गुजारा गर्ने त्यो सधैँ दिनौँ त्राइमामको अवस्थामा छन्। अभिभावकीय भूमिका निभाउनु पर्ने निकाय, पात्र, सङ्गठित संस्था, व्यक्तिहरू आफै लुटपाटमा लागेका छन्। यस्तो अवस्थामा नि भोलि कथम नकिङ द डोर, जो तपाईँले भन्नुभयो, ड्याङ ड्याङ हानेर भित्रै पस्यो भने यो जुन हाम्रो संयन्त्र छ नि, म एउटा सुरक्षाविदको हिसाबले तपाईँलाई प्रश्न उठान गर्दैछु, हाम्रो राज्यको जुन संयन्त्र छ यसले कन्ट्रोल गर्न सक्छ र भोलि मुलुकको अस्तित्वमाथि के स्थिति बन्न सक्छ बताइदिनुहोस् त। नेपाली सेनाको एउटा दृश्य देखिँदैछ, मानिस भन्छन् जति ड्यामेज हुने अझ अब प्रारम्भ भयो। सेनाको पनि डङडङ त्यही ढङ्गले, जो प्रहरीको जुन ढङ्गले ध्वस्त बनाइयो, सेना त्यो दिशातर्फ उन्मुख छ भनिन्छ, प्रहरीको यो स्थिति छ, त्यो सम्हालिन्छ हाम्रो मुलुक? अब यस्तो छ हेर्नुहोस् है, के हुन्छ भने भन्दाखेरि जब हरेक कुराको के हुन्छ नि, एउटा पराकाष्ठा हुन्छ, एउटा फिनिस लाइन हुन्छ कि फिनिसिङ लाइनमा गइसके पछाडि त्यसलाई उल्लङ्घन गर्छ। यो चाहिँ त्यसैले के भन्छ भने डिसअर्डर बिकम्स ल भनेर भन्छ कि पछि गएर पराकाष्ठा भने त्यो हो। त्यसैले यो पराकाष्ठातर्फ गइरहेछ, किन जीवन कष्टकर हुँदै जाने, मान्छेले चाहिँ केही त्यो सोफोकेसनमा बसिरहनु पर्ने, त्यसपछि त्यसले त हातखुट्टा फैलाउँछ नि। तपाईँले थुनेरै राख्दाखेरि पनि त बिरुवालाई थुनिया जस्तै केही छैन। हेर्नुहोस् त, युवा जतिलाई खाडी पठाइरहनु भएको छ, यहाँ भएका जतिलाई बेरोजगारीको त्यस्तै अवस्था छ। तपाईँले अहिले बजारमा म त आफै किन्ने पनि गर्छु, कहिले मार्केटमा महँगी छ, कसरी बाँचे होला, सर्भाइभलको स्थिति छ। यस्तो स्थितिमा के हुन्छ भने मुलुकले चाहिँ कहीँ डिसअर्डरमा गएर त्यो कोर्स लिने राम्रो होइन नि त्यो कोर्स त त्यो तर्फ पनि जाने सम्भावना पनि त्यत्तिकै देखिन्छ। त्यसैले राज्य संयन्त्रहरूलाई तपाईँले चाहिँ चनाखो अब त्यसको क्यापेसिटी बिल्डिङ भन्ने व्यवसायिकता भन्ने कुरालाई पनि कमजोर बनाइदिइसके पछाडि फेरि यस्तो भयावहका स्थितिहरूमा त्यो राज्य संयन्त्रको बलबाट त्यो नियन्त्रण हुने कुरा होइन नि, होइन। यो त तपाईँको सुशासनबाट हल गर्नुपर्ने कुराहरू हुन्, होइन। राज्य संयन्त्रले बलबाट होइन, सुशासनबाट, तपाईँको डेलिभरीबाट हुनुपर्ने कुरा हुन्। कस्तो विडम्बना स्थिति आयो भने, कस्तो परिकल्पना गरे चाहिँ हामीले यो परिवर्तनको परिणाम कस्तो आयो भने त्यो परिणामले चाहिँ सेटिस्फ्याक्सन भन्छ नि एउटा चाहिँ मान्छेले डेलिभरी हुन्छ नि खोजेको कहीँ भेटिँदैन कि। बडो रमाइलो कि मलाई तपाईँलाई लाग्छ कि अब हामीले राजा चाहिँदैन भने राजा फाल्यौँ। अब राष्ट्रपतिजीलाई त त्यहाँ विराजमान गरायौँ दलको उसलाई चाहिँ है। म एउटा सानो उदाहरण दिन्छु, म पुलिसको भाव कृपया त्यहाँ पुलिस एकाडेमी छ महाराजगञ्जमा, राष्ट्रपतिसँग जोडिएको छ। म त्यहीँको एकाडेमीको पहिला चिफ भएर पनि काम गरेको थिएँ, एक्जिक्युटिभ डाइरेक्टर। त्यहाँ परेड खेल्दाखेरि हो हल्ला भयो, त्यहाँ डिस्टर्ब भयो भनेर भने चाहिँ राष्ट्रपतिजीले सरकार प्रमुखलाई कम्प्लेन गर्नुहुन्छ। अनि सरकार प्रमुखले चाहिँ त्यहाँबाट हटाउ त्यसलाई भने निर्णय गर्नुहुन्छ। हटाउँदाखेरि खोइ पैसा त छैन, अब त्यहाँ बन्नका लागि टाइम लाग्छ, भारतले बनाइदिन्छु भनेको छ 9-10 अरब रुपियाँ खर्च गरेर। त्यसैले त्यसलाई कुरौँ न त भनेर चाहिँ यताबाट भनिन्छ, होइन। कुरेर बनाउँ तिमी लिएर जाउँ, कति गैर जिम्मेवार जाउँ भनेर भनिन्छ। त्यो भनेर भन्दाखेरि त्यो कुरुन्जेलसम्म त 4-5 वर्ष लाग्छ, उहाँको पदावधि पनि सकिन्छ। बरु हामी यो पैसा लिएर जानुहोस् न, अहिले प्रिफ्याब भए पनि बनाएर त्यहाँ भए पनि छोड्नुहोस् भनेर 4-5 करोड रुपियाँ दिएर प्रिफ्याब बनाउनु तयार गर्नु लगाइन्छ, हेर्नुहोस्। हटिहाल्यो भनेर कस्तो के भने अब हामीले कस्तो राजा हटाएर गरेको हाम्रो विकल्पमा आएका शक्तिहरूको गैर जिम्मेवारीपना। अस्ति मात्र तपाईँले देख्नुभयो, तपाईँको चाहिँ टिचिङ अस्पतालमा के कार्यक्रम थियो, राष्ट्रपतिजीको कार्यक्रम भनेर सारामा चाहिँ बिरामीलाई चाहिँ उपचार विहीन बनाएर तिनीहरू त्यहाँ लखड्ने काम गरियो। हामीले खोजेको विकल्प के हो त, राजनीतिक विकल्प के थियो त? हामीले राजा हटाएका हौँ कि अथवा त तत्कालीन पद्धति हटाएका हौँ कि हामीले प्रवृत्तिलाई सँगसँगै बोकेर लिएर जान खोजेको हौँ भने यसले कहाँ पुर्याउँछ? परिवर्तनको जुन छ नि, हाम्रो परिवर्तनले हामीलाई परिणाम दिएन भने त त्यसपछि त तपाईँले भने जस्तो ढोका त फुटाउनु पर्ने
त तपाईँले चाहिँ त्यहाँ घचेटेर त्यहाँ पुर्याइदिनुहुन्छ कुनामा। अब त्यहाँबाट त तपाईँसँग त विकल्पै हुँदैन। ब्याङ्क त्यो भन्छ नि बुमेऱ्याङ हुने भनेर भन्छ कि, त्यो बुमेऱ्याङ भन्छ कि त्यसलाई, एउटा शब्द छ बुमेऱ्याङ हुने बाहेक त अर्को विकल्प नै रहँदैन। त्यसैले हरेक कुराको एउटा क्लाइमेक्स हुन्छ नि त। यो त अति भनी भने जस्तै कि त्यही दिशामा जाँदैछ एकदम। अब त्यसले त्यो अति भएका कुरालाई चाहिँ मलाई त के लाग्दछ भने नि जीवरामजी, यो अति भएका कुरालाई यो बरु साथीहरूले अलिकति तदारुकता जुन देखाइरहनु भएको छ नि, स्वतन्त्रताका रूपमा बालेनहरू, साम्पाङहरू, हमालहरू, तिनीहरूकै पोल्टामा गइदिएको भने बरु यसले कोर्स लिन्छ कि होइन भने तिनीहरूको पनि पोल्टामा गएन र उनीहरूको पोल्टामा गयो भने फेरि अर्को ढङ्गले केही समय थेगिने अर्को स्थितिमा जान सक्छ। तपाईँले के भन्छ सोसाइटीले इङ्गेजमेन्ट भनेर एउटा न्यू इङ्गेजमेन्ट त हुन्छ नि केही समयलाई। कम्तीमा उनीहरूमा त त्यो किसिमको एउटा पर्खने र हेर्ने अवस्था नेपालीमा बाँकी रहन्छ। कम्तीमा त्यो बाँकी रहन्छ। अहिलेसम्म हामी त्यही गरिरहेको त हो नि, हेरौँ न भनेर। अब प्रयोग भएको त हो नि होइन। हामीले हिजो जे कुराहरूले चाहिँ विस्थापित गऱ्यौँ त्यो स्थापित गर्दाखेरि हाम्रो परिकल्पना यही थियो त, त्यो त थिएन नि। अर्थात् अब यही रूपमा चाहिँ अब रहन सक्दैन भन्ने तपाईँको निष्कर्ष हो। अब त्यो रहँदैन। तर त्यसैले कोर्स चाहिँ त्यसले कुन चाहिँ कोर्स लिन्छ? विध्वंसको कोर्स लिन्छ अथवा चाहिँ यसले चाहिँ जुन अहिले साथीहरूले उठाइरहनु भएको छ नि, थुप्रै साथीहरू त्यसमा लागिरहनु भएको छ। अनि ती साथीहरूले चाहिँ जुन प्रयास गरिरहनु भएको छ नि, अब त्यतातिरले कोर्स लिएर यिनीहरूको विकल्पमा जान सक्यो भने यसले चाहिँ अलिकति त्यसले चाहिँ डिसअर्डरको बाटोलाई भन्दा यो अर्डरको बाटोमा जान्छ नि त होइन। डिसअर्डर बिकम्स ल बनिदियो भने त समस्या हुन्छ नि। त्यसपछि त तपाईँले चाहिँ भेली आइसकेपछि त बाँधी फुट्सके पछाडि त कोलाई बगाउँछ थाहै हुँदैन नि। म यहाँसँग कार्यक्रमको अन्त्यमा अलिक गम्भीर प्रकृतिको एउटा विषयमा उठान गर्छु। हजुर। जस्तो 46 सालको परिवर्तन यहाँले देख्नुभएको छ, पाउनुभयो, सायद जिम्मेवारीमा तपाईँ जिम्मेवारीमै थियो। 46 सालको परिवर्तन राजाको नेतृत्वमा थियो र राजाले सहज त्यो सुरक्षित अवतरण गरे। राजा सत्तामा थिए, राजाको शासन थियो, राजाको नेतृत्वमा थियो, पञ्चायती व्यवस्था सहज ढङ्गले अवतरण गर्यो। 62-63 को अर्को परिवर्तन जहाँ राजाको निर्णायक भूमिका थियो र राजाले त्यहाँ पनि सुरक्षित आफूलाई अवतरण गराए र आफ्ना अनुयायीहरूलाई पनि त्यहाँ उनले बचाए। 62-63 देखि यहाँसम्ममा आइपुग्दा तपाईँ एउटा अनुसन्धानविद देख्न सक्नुहुन्छ 30 बिलोका जो युवा पुस्ता छ, अहिलेका रुलरहरू ठुला ठानिने पार्टी र तिनका नेतालाई घृणा गर्छ। उनीहरूसँग टाढिएको छ र विद्यार्थीहरूको जो यो काङ्ग्रेसको नेवी सङ्घ भन्ने छ, कम्युनिस्टहरूका अखिल भन्ने छन्, कोही क्रान्तिकारी नामका छन् त नेताकै प्यादा छन्। त उनीहरूको पकड त्यो अहिलेका नयाँ कलेजहरू विश्वविद्यालयहरूमा टुटेको छ। अर्थात् युवा पुस्ता र राजनीतिक दल बीचको दूरी बढेर गएको छ। यस्तो अवस्थामा जो पकड बाहिर जाँदैछ नि, भोलि त्यस्तो स्थिति त्यो उलटपुलटको अवस्थामा ठुलो विद्रोहको स्थितिमा भयो भने जनधनको क्षतिको तपाईँ कस्तो कल्पना गर्दै हुनुहुन्छ? त्यस्तो अवस्थामा यो नेतृत्व, यो जो अहिले गरी खाएका मानिसहरू, गरी खाएका यानि कि लुटपाट गरेर मस्ती गरिरहेका मानिसहरूको स्थिति, श्रीलङ्काको म झलझल सम्झँदैछु, त्यो स्थितिमा हाम्रो मुलुक कता प्रवेश गर्छ र त्यसले ल्याउने के दृश्य ल्याउन सक्छ? एउटा कुरा तपाईँ जस्तो जो तत्कालीन 46 साल 63 सालमा सहज बहिर्गमनको कुरा उठाउनु भयो, राज संस्था विशेष हो, त्यो के हुन्छ भने त्यो अलिकति के हुन्छ, राष्ट्रको एउटा सिम्बोलिक पावर हुन्छ हरेक राष्ट्रको। जस्तो अमेरिकाको सिम्बोलिक पावर भनेको तपाईँको त्यहाँको चाहिँ फ्रिडम हो। अब तपाईँले चाहिँ इन्डियामा देख्नु उनीहरूले लार्जेस्ट डेमोक्रेसी भनेर भन्छ, त्यसले सिम्बोलिक पावर भन्छ कि त्यो नेसन चाहिँ त्यो पावरभित्र चाहिँ सिम्बोलिक पावरभित्र चाहिँ अन्य गतिविधिहरू चल्छन्, राज्यका यन्त्र संयन्त्रहरू त्योभित्र चल्छन्। अब अहिले एउटा कुरो चाहिँ धेरैले एउटा मुद्दा के उठाइरहेछन् भनेर भन्दाखेरि सिम्बोलिक पावर चाहिँ हाम्रो मिसिङ भयो, त्यसले गर्दाखेरि इन्टरनेसनली पनि धेरै कुरा खेलियो कि भन्ने प्रसङ्गहरू पनि व्यापक रूपमा आउने गरिरहेछ। म कुनै पक्षमा सिम्बोलिक पावर मिसिङ भयो भन्ने यो चाहिँ भ्याकुम छ। म कुनै राजावादी पनि होइन, म कुनै गणतन्त्रवादी पनि होइन, म स्वतन्त्र
बहुत राम्रो, बहुत ठिक भन्नु। गुण र दोषका आधारमा मात्रै त्यस्तै मान्छेले मात्रै विवेक प्रयोग गर्न सक्छ, साँचो कुरा बोल्न सक्छ। मैले गुण र दोषका आधारमा मात्रै मूल्याङ्कन गर्छु हैन। मलाई राजा चाहिएको पनि होइन, मलाई गणतन्त्र चाहिएको पनि होइन, मलाई डेलिभरी चाहिएको हो राज्यको तर्फबाट। बहुत जायज, बहुत होइन, मलाई डेलिभरी चाहिएको। त्यसैले त्यो पार्टको मिसिङ भयो। अब तपाईँले त्यो सहज बहिर्गमन भयो भन्ने कुराहरू त त्यो मिसिङ किन भयो भनेर भन्दाखेरि त्यो त एउटा इतिहास थियो। त्यो इतिहास वंशीय गुणहरू थिए। अब जनताप्रतिको चाहिँ एउटा चाहिँ त्यो भावना थियो। त्यो भावना भइसकेपछि त्यो ब्लड सेडिङ भयो। मलाई आई डोन्ट वान्ट टु यो हेर्न सक्दैन म भनेर राजा वीरेन्द्रले तत्कालै छोडिदिएको थियो। त्यहाँ वार्ता गर्ने टोलीहरूसँग पनि त्यहाँ त्यति बेला मलाई अहिले पनि त्यो सुनाउँथ्यो हाम्रो म त्यहाँ साथीहरूले। त्यो कृष्णप्रसादजीहरू उहाँहरू वार्तामा जाँदाखेरि 5 मिनटमा वार्ता सकिएको थियो भनेर भन्थे कि कृष्णप्रसादजीले तपाईँहरूको माग के हो भनेर भन्दाखेरि हाम्रो बटम लाइन यो हो, संवैधानिक राजतन्त्र यो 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 भनेर भन्दाखेरि राजा वीरेन्द्रले त्यसको जवाबमा चाहिँ संवैधानिक राजतन्त्र किन, राजतन्त्र चाहिँदैन भने पनि मलाई मान्ने छ, त्यो जनताले जेसुकै निर्णय गर्ने वार्तै सकियो कि। पछि त्यहाँ आएर जेन्टलम्यानली यताउता त्यो वंशीय गुणहरू त्यो किसिमको थियो। अब त्यसपछि अब परिवर्तन अगाडि जाने क्रममा परिवर्तनमा चाहिँ होइन यो वंशीय शासनहरू हुनु हुँदैन भन्ने किसिमको एउटा इन्टरनेसनल त धेरै कुराहरू होलान्। अब त्यो गुण र दोषका आधारमा अब यो पछिल्लो पनि त भोगाइ झन्डै लामै भोगाइ भइसक्यो होइन। 14-15 वर्षको भोगाइ त 62-63 सालपछि पनि भइसक्यो। अब यो भोगाइले पनि होइन यो रोजाइको हाम्रो भोगाइ 17 वर्ष प्लस भइसक्यो। अब यो हाम्रो नयाँ रोजाइ जुन छ यो नयाँ रोजाइले पनि हामीलाई कहाँ पुर्याइरहेछ त, हामीले चाहिँ कहाँ पुर्याइरहेछ भन्ने कुरो अब तपाईँले भने जस्तै चाहिँ यसले पनि अब यो हामीलाई चाहिँ यो गुड गभर्नेन्सका कुराहरू नआउने भयो भने त त्यसपछि मान्छेले चाहिँ फेरि अर्को विकल्पमा जानुपर्ने हुन्छ। विकल्प त जहिले पनि खुला रहन्छ नि जीवरामजी। राजनीतिमा विकल्प सधैँ रहिरहन्छ। त्यसैले त्यो पूर्ण हुँदैन। जुन सिस्टम छ त्यो कहिल्यै पूर्ण हुँदैन, अर्थात् विकल्प खोजिरहन्छ समाज। त्यसैले तपाईँको चाहिँ के हुन्छ भनेर भन्दाखेरि चेन्जमा जहिले पनि के हुन्छ भने तपाईँको चाहिँ सबभन्दा शक्तिशाली भनेको त तपाईँ काल हो नि, समय हो नि। समयभन्दा त कोही छैन नि होइन। तपाईँ कुनै बेलादेखि समय अबाइक सत्ता उमेर यो सबै कुरा त क्षणिक हो नि, बलवान त समय हो। अब यो समयले के माग्यो त भनेर भन्दाखेरि समयमा चाहिँ तिमीहरू जस्ता यस्ता वृद्ध यस्ता काम न काजका यस्ता मान्छेले देश चलाएर अनि हाम्रो भावनालाई प्रतिनिधित्व गर्न सक्छ जस्तो मैले मेरो छोराको भावनालाई प्रतिनिधित्व गर्न सक्दैन अहिले। उसको र मेरो बिचमा त्यत्रो चाहिँ डिफ्रेन्सेसहरू भइरहेको हुन्छ घरमै पनि। भनेपछि अब त्यसमा विकल्प के हुन्छ, त्योसँग भिडिरहनु पर्ने हुन्छ कि तपाईँले त्यसलाई चाहिँ छोडिदिएर आफ्नो कोर्समा बस्नु विश्राम लिनु पऱ्यो नि होइन। त्यसैले हाम्रो हिन्दू धर्मअनुसार पनि तपाईँको चरणहरू छन् नि त, युवा अवस्थाको चरण, गृहस्थको चरण, त्यसपछि तपाईँको चाहिँ यो सन्याश्रमको चरणहरू छ नि, मानवप्रस्थ सन्यास। मानवप्रस्थ छ नि होइन। त्यो भने प्रस्थान भनेको त्यो विचारको प्रस्थान भने हो नि। अब तपाईँले चाहिँ यसरी जानुपर्ने बेलामा चाहिँ ओगटी राख्छु म होइन। अब सक्ने केही होइन, ओगटी राख्छु भने सक्ने भने त के हो भने गुड चलाउने हो, राज्य शक्तिबाट चाहिँ कमाउने हो। त्यही शक्तिको दुरुपयोगका भरमा उनीहरूको निर्भरता भन्ने त त्यो नै बिचौलिया हुन् नि। योभन्दा अगाडि बिचौलिया कुराहरू खुब मार्केटमा अहिले छन् नि होइन। अब सबैले तिनीहरूले चलाउने भइसकेपछि तिनीहरूबाट अर्जेको जुन शक्ति छ त्यसैमा निर्भर रहेर भोलि चाहिँ ल्याएर चाहिँ फेरि त्यो निर्वाचन प्रणाली जुन छ हाम्रो 2-4 हजार मतमा चाहिँ जति पनि पैसा खर्च गरेर अब फेरि सत्तामै पुग्ने जुन समीकरण छ, फेरि समानुपातिक लगायतको जुन हाम्रो प्रणाली जुन छ त्यो प्रणाली पनि यिनी पात्रलाई जन्माइरहने हो। समस्या सिस्टममा छ, समस्या संविधानमा छ, समस्या नेतृत्वमा छ, यत्र तत्र समस्या नै समस्या छ। अब तपाईँको हामीले के हुन्छ भने यो पोलिटिकल कोर्सहरू पनि आफ्नो एउटा कोर्स हुन्छ। पहिला केले चल्थ्यो भने मन्त्रले चल्थ्यो पौराणिक कालहरूमा। त्यसबेला कानुन त्यति कम बलियो हुँदैन थियो। त्यसपछि तन्त्रले चल्न थाल्यो, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, तन्त्र आउन थाल्यो। त्यसपछि तपाईँको त्यो यन्त्रलाई सपोर्ट गर्नका लागि तपाईँले चाहिँ संयन्त्रले मात्रै सपोर्ट गर्ने हो, त्यो चाहिँ राज्य संयन्त्र। अब यन्त्रलाई प्रभावकारी बनाउनको लागि त राज्य संयन्त्र बोलियो भने पो प्रहरी अख्तियार यो बोलियो भयो भने पो संयन्त्रले गर्ने हो। अब त्यो संयन्त्रले पनि काम मन्त्रले पनि गरेन, मन्त्रलाई डिस्प्लेस गऱ्यौँ। अब यन्त्रले के अरे तन्त्र ल्यायौँ, तन्त्रलाई पनि हामीले चाहिँ संयन्त्रले सपोर्ट गरेन भने केले सपोर्ट गर्यो भने षड्यन्त्रले गर्यो। त्यसैले मन्त्र तन्त्र होइन र तपाईँको चाहिँ संयन्त्र र लास्टमा षड्यन्त्र। त्यसैले यो एउटा चाहिँ जुन यसको चेन अफ कस्टडी छ नि, चेन अफ कस्टडी लोकतन्त्रको, यो भित्रबाट चाहिँ जुन तपाईँहरूले हामीले अपेक्षा गरिरहेछौँ यो अपेक्षा चाहिँ गर्नु ठिकै होला अप्टिमिस्टिकका रूपमा,
तर यसको विकल्प चाहिँ अब यो जुन आगामी निर्वाचन जुन अहिले आइरहेछ त्यसमा चाहिँ यो नयाँ युवा पुस्ताको जोस जङ्गर जुन छ नि त्यसलाई एकीकृत सङ्गठित गरेर चाहिँ राम्रोसँग जान सक्यो भन्यो भने चाहिँ यिनीहरूलाई हामीले अयोग्यहरूलाई चाहिँ हामीले पाखा लगाउन सक्यो भन्यो भने चाहिँ तपाईँको पनि भविष्य छ र हाम्रो पनि भविष्य छ। अब हाम्रो भविष्य त लगभग हामी त उत्तरार्धतर्फ छौँ, हाम्रो सन्ततिको भविष्यको कुरो छ। अब होइन भन्यो भने चाहिँ हाम्रो यो भोगाइ कहाँ पुग्ने हो, कुन चाहिँ भड्किलोमा जानुपर्ने हो, पशुपतिनाथले जानु भगवान भरोसा। मलाई चाहिँ थाहा छैन। हस्, धन्यवाद। धन्यवाद जीवन। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र सिंह भण्डारी, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक, एउटा अनुसन्धानविद। समसामयिक जनजिज्ञासाहरूलाई केन्द्रमा राखेर विविध विषयहरू उठान गर्ने प्रयत्न गरियो। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।